आज वास्तवमै एकदमै सुखको घडीमा उपस्थित भएका छौँ हामीले हाम्रो देशको लागि केही गर्छु केही सिकेर आउँछु र देशको लागि केही गर्छु भनेर सिक्नको लागि तालिम लिनको लागि प्रदर्शिनुभएका विद्यार्थी साथीहरू गुमाएका छौँ हामीले यस दुःख घडीमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण धरानवासी र सम्पूर्ण देशकै तर्फबाट पनि उहाँहरूप्रति शोक सन्तप्त परिवारहरूमा संवेदना प्रकट गर्दै उहाँहरूको चिरात्माको शान्तिको कामना गर्दै यस्ता घटनाहरूप्रति हाम्रो दुःख व्यक्त गर्दै हामी उहाँहरूको श्रद्धाञ्जलीको कार्यक्रमको लागि हामी उपस्थित भएका छौँ। यस कार्यक्रममा सबैजनाले आफ्नो उपस्थिति जनाइदिन सक्नुहुनेछ। हामीले गुमाएका 10 जनै हाम्रा देशका होनहार युवाहरूको आत्माको चिर शान्तिको कामना गर्नेछौँ र त्यसका लागि हामीले दीप प्रज्वलन र मौन धारणको कार्यक्रमहरू हामीले राखेका छौँ र यसका लागि हामी सबैजना जहाँ जहाँबाट पनि जो जो उपस्थित भएका छौँ सबैजनालाई म धन्यवाद जगाउन चाहन्छु। र हामी हाम्रो कार्यक्रमको धेरै लामो सेड्युल रहेको छैन, हामी वास्तवमै शोकको घडीमा उपस्थित भएका छौँ भनेपछि अब हाम्रो उहाँहरूप्रति श्रद्धाञ्जली श्रद्धा सुमन अर्पण गर्दै दीप प्रज्वलन गर्नेछौँ र त्यो कार्यक्रम पछाडि हामी मौन धारण गर्नेछौँ। यहाँहरू पनि कोही उपस्थित हुन चाहनुहुन्छ भने उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहनुहुन्छ भने यहाँहरूको उपस्थितिको लागि पनि म अनुरोध गर्न चाहन्छु। विभिन्न परिस्थिति र परिवेशले गर्दाखेरि हामीले बेला बेलामा यस्ता सङ्कटहरू यस्ता दुःखका अवस्थाहरू दुःखका घडीहरू भोग्नु परिरहेको अवस्था छ। यस्ता घडीहरूको लागि हामीले पनि बेला बेलामा सचेत र सजग रहनुपर्ने स्थितिहरू पनि हुन्छ। हुन त यो सचेत रहँदै गर्दा पनि हुने यस्ता घटनाक्रमहरूप्रति हाम्रो गहिरो दुःख र संवेदना रहेको छ। अहिले नै यति भन्दै हामी यो दीप प्रज्वलनको कार्यक्रममा सहभागी भइदिनको लागि अनुरोध गर्न चाहन्छु। सबैजनाले पालै पालो दीप प्रज्वलन गरिदिनु होला र यसरी नै फेरि यसरी नै मिलेर यो ब्यानरलाई चाहिँ नछिल्लिने गरेर उभिदिनु हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र हामी सबै ठाउँबाट हामी यहाँ उपस्थित भएका छौँ, सबैजना उपस्थित भएका छौँ। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरबाट यो श्रद्धाञ्जली सभा गर्दै गर्दा पनि यो समग्र धरानको तर्फबाट समग्र नेपाली जनताको तर्फबाट यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विभिन्न तहबाट पनि उपस्थित हुनुभएको छ, प्रदेशबाट, जिल्लाबाट, क्षेत्रबाट र हामी नगरबाट, वडाबाट, सबैतिरबाट उपस्थित भएका छौँ। त्यसै क्रममा सबैजनाले पालै पाला आफ्नो पालोमा एउटा दीप प्रज्वलन गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यही क्रममा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश कमिटी उपसभापति सरिन तामाङ गोमाज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई एउटा दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रदेश सदस्य लोकबहादुर तामाङज्यू पनि हुनुहुन्छ। यो दीप प्रज्वलन हामीले गुमाएका 10 होनहार युवाहरू लगायत सम्पूर्ण त्यो घटनामा ज्यान गुमाएका सम्पूर्ण मानव आत्माहरूप्रतिको श्रद्धाञ्जली र आत्माको चिर शान्तिको कामनाको दीप प्रज्वलन हो। यसै क्रममा सबैजना पनि यो दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। Thank you.
नमस्कार भन्नुभयो अहिले भानु चोकमा यो दीप प्रज्वलन कार्यक्रम भइरहेको छ विशेष गरी इजरायलमा शनिबार भएको आक्रमणमा नेपाली विद्यार्थीहरू 10 जनाको ज्यान गएको थियो हमास अथवा प्यालेस्टाइनको विद्रोही समूह लडाएको समूह हमास र इजरायल बीचमा अहिले युद्ध जारी छ 81 हमास लडाएको समूह प्यालेस्टाइनको लडाएको समूहले गरेको आक्रमण सांघातिक आक्रमण अहिले इजरायलमा भएको थियो र त्यो आक्रमण परी हाम्रा विद्यार्थीहरू 10 जना जो हनुवार युवा विद्यार्थीहरू ज्यानको भएको छ उहाँहरू प्रति श्रद्धाञ्जली व्यक्त कार्यक्रम भइरहेको छ यहाँ युवाहरू लगायत सम्पूर्ण चिर आत्माको ज्यान गुमाएका सम्पूर्णको चिर आत्माको शान्तिको कामना गर्दछौँ र रहनुभएका त्यहाँ स्थित रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उद्धारको लागि नेपाल सरकारले चाँडै नै पहल कदमी गरोस् भन्ने पनि हामी अपेक्षा र आग्रह गर्न चाहन्छौँ यो जति हामीले गुमाएका छौँ त्योभन्दा धेरै बेसी गुमाउन नपरोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ यो सँगसँगै त्यहाँ भइरहेको द्वन्द पनि चाँडै समाधान होस् र शान्ति भएको हामीले सुन्न र देख्न पाऊ भन्ने पनि हामी आशा र अपेक्षा गर्दछौँ अब यो दीप प्रज्वलनको कार्यक्रम पछाडि हामी उहाँहरू प्रतिको जीव आत्माको शान्तिको कामना गर्दै एक मिनट मौन धारणको कार्यक्रम गर्नेछौँ र मैले म समय अब सुरु गर्दैछु मौन धारण एक मिनटको गरौँ आज हामी यो शोकको घडीमा उपस्थित भएका छौँ मैले अघि नै यहाँलाई पनि जानकारी गराइसकेँ हामीले इजरायलमा भएको घटनामा देशको लागि कृषि प्रधान देशको लागि भनेर कृषिका केही कुराहरू सिक्न र देशमा फर्केर केही गर्नको लागि भनेर जानुभएका 10 हुनाहरू युवाहरू गुमाएका छौँ त्यो सँगसँगै त्यहाँ ज्यान गुमाएका सम्पूर्णहरूप्रति चिर आत्माको शान्तिको कामना गर्दै हामीले दीप प्रज्वलन र मौन धारणको कार्यक्रम गरिसकेका छौँ यो सँगसँगै हामीले सामाजिक सञ्जाल र सूचना पत्र पत्रिकाबाट थाहा पाएअनुसार नेपाल सरकारले अन्य नेपालीहरूको लागि पनि त्यहाँ रहनुभएका सम्पूर्णको उद्धारको कार्यक्रमहरू गरिरहेको भन्ने हामीले सुनेका छौँ त्यसलाई अलि तीव्र गतिमा र अझै प्रभावकारी गर्न सकोस् र चाँडै उद्धार गर्न सकोस् भन्ने पनि हामी कामना गर्दछौँ र त्यसै हामी माग पनि गर्दछौँ हामी यसै कार्यक्रमको क्रममा हामीले धेरै कुराहरू शोकको घडीमा बोल्नुपर्ने कुराहरू केही पनि छैन तर पनि हामीले केही कुराहरू यसैसँग रिलेटेड कुराहरू केही कुराहरू आफ्ना दुःखका कुराहरूलाई यहाँ राखौँ भन्ने कुराहरू राख्दै अहिलेलाई भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगर कमिटीका 16 सभापति सत्य गुरुङजीलाई केही छोटो कुराहरू यसैसँग रिलेटेड कुराहरू मात्रै राखिदिनु हुन अनुरोध गर्न चाहन्छु धन्यवाद र सर्वप्रथम यहाँ उपस्थित सबै वरिपरिका दाजुहरू दाजुभाइ दिदीबहिनीले एकछिन तपाईँहरू फुर्सद छ भने यहाँ दिनुहोला तपाईँहरूको अमूल्य समयको केही समयहरू यहाँ दिनुहोला र सर्वप्रथम चाहिँ म चाहिँ के भन्नु चाहेँ भने धेरै टाइमदेखि नै मलाई देश विदेशबाट धेरै महानुभावहरूले पनि कहाँ हुनुहुन्छ तपाईँ आजभोलि
किनभने म एउटा संचारकर्मीको हैसियतले पनि काम गर्दै थिए र त्यही संचारकर्मीको लाई मैले विश्राम दिएर बिदा दिएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जो कि अब यो राज्यमा केही वैकल्पिक शक्ति बन्छ भनेर त्यसमा लागे थिए र यसमा निरन्तर हामी लागि परेको छौं र आज म धेरै बोल्न चाहेन आज हामी यो शोकको शोक मनाइरा छन् दुर्भाग्य एकदम दुर्भाग्य कुरा छ र यसको सुरुवात म केही आफ्नो मनका कुरा राख्न चाहे उत्तारका पर्खाईमा पुर्खा उत्तारको पर्खाईमा बसिराछन् ती आँखाहरू बंकर भित्र मौतसँग लडिराछ ती जिन्दगीहरू तर सिंहदरबार भित्र बसेका यी सरकारहरू राज्यसम्म सुतिराछ ए सरकार अब त उठ पर्खाईमा बसिराछन् ती आँखाहरू पर्खाईमा बसिराछन् ती आँखाहरू हमास हमासमा हमासले गर्दा इजरायलमा जुन दुर्भाग्य हाम्रो 10 जना विद्यार्थीहरू त्यहाँ एकदम दुःख लाग्दो कुरा सुन्यो उहाँहरूको निधन भयो यो पक्कै पनि दुर्भाग्य कुरा हो यसमा चाहिँ पक्कै पनि यो सरकारले उहाँहरूको लागि आज शोकको बिदा त दिएन तर शोकको लागि एउटा घडीमा आधा झन्डा जुटाए र 10 लाख सरकारले दिने घोषणा गरे तर उहाँलाई 10 लाख चाहिएको होइन यो राज्यले अब आउने पुस्तालाई यही बस्ने वातावरण बनाउन दिने मौका चाहिएको छ लगायत यस्तो शोक बिदा दिएर हुँदैन अब उहाँहरूको शव चाँडैभन्दा चाँडै नेपाल निका झिकाइदिने उहाँ म अनुरोध गर्न चाहन्छु यो सरकारसँग यहीँबाट र हामी आवाज गर्छु अब त्यहाँ भएका सबैहरू सकुशल कोही पनि एकजना पनि अब निधन नहोस् उहाँहरू काल लगाएर मरेको होइन यो सरकारको कमजोरीले गर्दा आज यस्तो कृषि प्रधान देश भनिन्छ हाम्रो तर दुर्भाग्य बिएससी एग्रिकल्चरमा अध्ययन गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानु परिरहेको छ इजरायल जस्तो देशमा हाम्रो देश कृषि प्रधान देश भनिन्छ र दुर्भाग्य केही सांसदहरू भन्छ इजरायल फिलिस्तिनको वार भइरहेको थियो किन जानु पर्यो मर्नुको लागि गएको भने जस्तो अभिव्यक्ति दिएका केही दलका सांसदहरू म नाम लिन चाहँदैन एकदम दुःख लाग्यो उहाँलाई केही थाहा छैन कृषि प्रधान देशको युवाहरू त्यहाँ अध्ययन गर्न गएको त्यो पनि थाहा छैन किन गएको छ त्यही त्यहीँको इजरायलमा गएकोहरू लगायत हरेक देशमा अहिले अफगानिस्तानले कि इन्डिया हाम्रो लाउरे भाइहरू पनि यसरी नै दुर्भाग्य निधन भइरहेको छ उहाँहरूको लागि रेमिटेन्स कति प्यारो छ यो देशको अब देशको अहिलेको शासकहरूलाई त्यही भएर शासकहरूले यसरी एकदम दुर्भाग्य यो शासकहरूले खालि रेमिटेन्स मात्रै प्यारो छ तर आफ्नो नागरिक प्यारो छैन त्यसैले म आज धेरै कुरा यहाँ राख्नु चाहिँ केही मनका कुरा मात्रै थिए चाँडोभन्दा चाँडो अब उम्रेकाहरू सकुशल फकोस् हाम्रो यही चाहना छ र यति भन्नु चाहे धन्यवाद धन्यवाद सत्यगुरुजी फेरि पनि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ आज धेरै बोल्ने र धेरै कुराहरू राख्ने कार्यक्रम पनि होइन त्यो कारणले गर्दाखेरि अन्तमा फेरि पनि इजरायलमा ज्यान गुमाउनुभएका 10 जना होनहार युवाहरू जो देशकै लागि सिक्नका लागि जानुभएको थियो उहाँहरू लगायत त्यहाँ ज्यान गुमाउनुहुने सम्पूर्ण मानव आत्माहरूप्रति चिर शान्तिको कामना र उहाँहरूप्रति सदा सुमन अर्पण गर्दै उहाँ बाँकी रहेका जति पनि आशामा बस्नुभएको छ देशले उद्धार गर्छ र मेरो ज्यान बच्छ भनेर बस्नुभएको सम्पूर्णको चाँडै उद्धार र व्यवस्थापन होस् भन्ने कुराको अपेक्षा राख्दै हामी आजको यो कार्यक्रम यही समापन गर्न चाहन्छौँ हस्त धन्यवाद नमस्ते जय गान्धी दशमाहरू भर्खरै 10 जना नेपाली युवा विद्यार्थीहरू जो इजरायलमा जानुभएको थियो उहाँ यो प्र्याक्टिकलको लागि भनौँ न कृषि अध्ययनरत विद्यार्थीहरू र उहाँहरूको हमास विद्रोही समूहको आक्रमणमा परेर ज्यान गुमेको छ उहाँहरूप्रति एकदमै मेरो व्यक्तिगत तर्फबाट पनि र clickdhan.com को तर्फबाट पनि परिवारको तर्फबाट पनि हार्दिक श्रद्धा सुमन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र
जति पनि त्यहाँ अरु नेपालीहरु हुन्छ उहाँहरु पक्कै पनि सकुशल रहनुहोस् र सरकारले यदि चाहेमा उहाँहरु नेपाल फर्कन चाहनुहुन्छ भने सकुशल उद्धार गरेर नेपाल फर्काउनु पर्छ यसमा नेपाल सरकारले तदरुक्ता देखाउनु पर्छ किनभने अनाहकमा कालमा कुनै पनि देशको नागरिक अर्को देशमा गएर ज्यान गुमाउन नपरोस् र अघि हाम्रो सत्यजीले भने जस्तै पक्कै पनि हामी नेपाली युवाहरुले आफ्नै देशमा स्वरोजगार हुने आफ्नै देशमा रोजगार पाउने वातावरण पनि तयार गर्नुपर्छ यो यसको दायित्व भनेको नेपाल सरकारकै हो राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिहरुकै हुन् सांसदहरुको नीति त्यस्तो बनाउनु पर्यो र त्यसलाई एक्सनमा अथवा कार्यान्वयनमा सरकारले ल्याउनु पर्छ राजनीतिक दलहरुले पनि यो विषयमा गम्भीरतापूर्वक विचार गर्नुपर्छ जनप्रतिनिधिहरुले सबै तहका चाहे स्थानीय तह होस् चाहे प्रदेश चाहे केन्द्र आफ्नो मुलुकका नागरिकहरुलाई अनाहकमा कालमा अरुको देशमा ज्यान जाने वातावरण तयार गर्नु हुँदैन त्यो वातावरण अन्त्य गर्नुपर्छ मात्रै रेमिटेन्स भित्राउने परिस्थिति र रेमिटेन्सले मुलुक चलाउने स्थिति सदाको लागि अन्त्य गर्नुपर्छ आदर्श महानुभावहरु हाम्रा हुनर युवाहरु जसले सुन्दर सपनाहरु सजाउनु भएको थियो परिवारको उहाँहरुमा आशा भरोसा थियो ती सबै आशा भरोसा सपनाहरु चकनाचुर भएको छ एक निमेषमै त्यही पनि अरु देशमा अर्काको देशमा यो एकदमै दुःख एकदमै दुर्भाग्यपूर्ण घटना र यस्तो घटना यस्तो फेरि पनि हामीले भोग्न नपरोस् नेपालीले भोग्न नपरोस् नेपालीले मात्र हैन जुनसुकै मुलुकका नागरिकले पनि यो खालको आततायी यो खालको निशंस यो खालको जघन्य भनौं न आततायी घटना अथवा चाहिँ दुःखद घटनाहरु अब भोग्न नपरोस् यही कामना गर्न चाहन्छु।